बाँकी छवटा प्रदेशले नाम र राजधानीको टुङ्गो लगाएर रा, आफ्नो पाँच वर्षको कार्यकाल पूरा गर्न लाग्दा प्रदेश एकले भने आफ्नो नवारण नै नगरी पहिलो कार्यकालको अन्तिम बैठक टुङ्ग्याउँदैछ प्रदेश एक सभामुख प्रदीप कुमार भण्डारीले आज दिउँसो एक बजेका लागि प्रदेशसभा बैठक बोलाएका छन् यो नै प्रदेशसभाको पहिलो कार्यकालको अन्तिम बैठक हुनेछ असोज एक गतेबाट प्रदेशसभाको म्याद समाप्त हुने भएकाले यो नै प्रदेशसभाको पाँच वर्ष कार्यकालको अन्तिम बैठक हो यो बैठकपछि आजै राति बाह्र बजेबाट अधिवेशन अन्त्य हुनेछ प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश मन्त्री परिषदको भदौ बाह्र गतेको निर्णय बमोजिम शुक्रबार राति बाह्र बजेदेखि प्रदेशसभाको चालु बजेट अधिवेशन अन्त्य भएको विज्ञप्ति मार्फत जानकारी गराएका छन् प्रदेशले आफ्नो नाम नै नराखी पहिलो कार्यकाल सकाएको छ पाँच वर्षे पहिलो कार्यकालमा स्थायी राजधानी भने घोषणा भएको छ प्रदेश एक सरकारले दशौं तथा पहिलो संसदको अन्तिम बजेट अधिवेशनमा नामको विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरेको थियो तर पहिचान कि भूगोलका आधारमा नाम राख्ने भन्ने विषयमा सहमति नजुटेपछि नामाकरणको विषयले प्रदेशसभामा छन् प्रवेश पाएन प्रदेशसभाले कार्यकालभरिमा प्रदेशको स्थायी राजधानी विराटनगर तोक्नुका साथै प्रदेश प्रज्ञा साथ प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहित बैसठीवटा विधेयक पारित गर्नेछ नाम र स्थायी राजधानी तोक्ने मुख्य जिम्मेवारी पाएको प्रदेशसभाले दुई हजार छत्तर वैशाख तेइस गते स्थायी राजधानी घोषणा गरेको थियो शेवन राई नेतृत्वको तत्कालीन दुई तिहाई बहुमतको सरकारले स्थायी राजधानी तोक्दै गर्दा सहमतिका लागि भन्दै नामाकरणको विषय थाँती राखेको थियो त्यस संसदको शून्य समय र विशेष समयमा बोल्ने सांसदले पटक पटक नामाकरण विषय उठाए पनि दलहरूको आफ्नै अडानका कारण नाममाथि प्रदेशसभामा छलफल भएन यस प्रदेशले हालसम्ममा तीनजना मुख्यमन्त्री र चौतिसजना मन्त्री पाएको छ तर नाम भने पाउन सकेन दुई पूर्व मुख्यमन्त्री जस्तै हालका मुख्यमन्त्री राजेन्द्र राईले पनि आफ्नो पहिलो प्राथमिकताको काम प्रदेश एकको नामाकरण भएको बताएका थिए नामाकरणका लागि छलफल गर्न स्वास्थ्य मन्त्री जयराम यादवको नेतृत्वको समिति पनि गठन गरे तर समितिले पनि एउटा मात्रै छलफल गरेको थियो प्रदेश एकमा दुई तिहाईका लागि एमाले काँग्रेस सहितको मत आवश्यक रहन्छ आलो पालो गरी पाँच वर्षसम्म सेवा सुविधा थापेर पनि प्रदेश सांसदहरू र सरकार प्रदेश सरकारले नामा ना प्रदेशको नामाकरण नगरेको भन्दै प्रदेशवासी आक्रोशित छन् प्रदेशसभामा प्रतिनिधित्व गर्ने ठूलो दल नेकपा एमाले भूगोलका आधारमा नाम राख्नुपर्ने पक्षमा थियो माओवादी केन्द्र सहित तीन दलले पहिचानको आधारमा नाम राख्नुपर्ने बताइरहँदा नेपाली काँग्रेसले सहमतिको बिन्दु खोज्नुपर्ने बताएको थियो तर दलहरू आ आफ्नो अडानमा टसको मस नहुँदा प्रदेश बेनामै नै रहन पुगेको छ